पछिल्लो समय व्यक्ति व्यक्तिवेक लगातार रूपमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा आज वैशाख उन्नाइस गतेदेखि निकै उत्कृष्ट कम्पनी मोदी इनर्जी कम्पनी लिमिटेडले करिब साढे पाँच लाखभन्दा बढी लगानीकर्ताहरूले दस दस किताको दरले सेयर हाट पार्न सफल हुने गरी आइपिओ निष्कासन गरेको छ आजको यस भिडियोमा रहेर हामीले मोदी इनर्जी कम्पनी लिमिटेडले कति किताब आइपिओ निष्कासन गरेको छ हामीले कति किताब भर्यो भने पर्ने चान्स म्याक्सिमम भएर जान्छ साथै यो कम्पनीमा हामीले गरेको रु एक हजारको लगानीमा कति रुपियाँसम्म नाफा कमाउने चान्स रहेको छ यो कम्पनीले अहिलेको समयमा प्रति सेयर नेटवर्क र प्रतिशत आम्दानीको आधारमा ओपनिङ डेज तथा ओपनिङ प्राइसहरू कति रुपियाँसम्म पाउन सक्ने सम्भावना रहेको छ भने यो कम्पनीले लगानी कुन ठाउँमा गरेको छ कस्ता कस्ता क्षेत्रमा लगानी गरेको छ र हामीले त्यो क्षेत्रमा गरेको लगानी अनुसारले यो कम्पनीलाई लङ टर्मसम्म होल्डिङ गर्न ठिक हुन्छ कि सत्तमै हाई प्राइस गरेको बेलामा सेल गरी, गरी प्रफिट बुक गर्नु ठिक हुन्छ त यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ तपाईँले पछिल्लो समय व्यक्ति ब्याह खुलिरहेका धेरै कम्पनीहरूको आइपिओमा आवडन दिइरहनु भएको छ तर कुनै कुनै कम्पनीको आइपिओ हाट पार्न सकिरहनु भएको छैन र राम्रो कम्पनीको खोजीमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला यो कम्पनीमा तपाईँहरूले दस किता हाट पार्ने चान्स म्याक्सिमम भएर जानेछ कम्पनीको बारेमा सम्पूर्ण जानकारी पाए पश्चात मात्र आवेदन दिनुहोला बिचमा केही कुरा छुट्यौ तपाईँहरूले स्किप गर्नुभयो भने हामीलाई नभन्नुहोला त्यसकारण भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला अब ढिलानगर वस्तु तर्फ नै मोदी इनर्जी कम्पनी लिमिटेडले आज वैशाख उन्नाइस देखि सर्वसाधारण लगानीकर्ताहरूको लागि निकै उत्कृष्ट मात्रामा आईपीओ निष्कासन गरेको छ भने यो कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अब दोस्रो चरणमा निकै धेरै संख्यामा सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि आजदेखि आइपिओ निकासन गरेको यस्तै कम्पनीले आफ्नो जारी पुजी करिब दुई अर्ब नब्बे करोड रुपियाँको पन्ध्र प्रतिशत अर्थात् त्रिचालिस करोड पचास लाख रुपियाँ बराबरको प्रति सेयर एक सय से रुपियाँ अङ्कित मूल्यका दरले त्रिचालिस लाख पचास हजार किता साधारण सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासनको लागि छुट्याएको थियो यस मध्ये करिब चार करोड पैँतिस लाख रुपियाँ बराबरको प्रति सेयर एक सय रुपियाँ अङ्कित मूल्यका दरले चार लाख पैतिस हजार किता सेयर नेपाल सरकार सम्बन्धित निकायबाट समीकृत प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका वैदेशिक लगानीकर्ताहरूको लागि यसअघि नै निष्कासन गरी बाँडफाँट गरिसकेको छ भने पाँच प्रतिशतले हुन आउने करिब दुई लाख सत्र हजार पाँच सय किता सामिक लगानी कोषको लागि र दुई प्रतिशतले उनाउने करिब सतासी हजार किताब कम्पनीका कर्मचारीहरूको लागि पनि छुट्याइसकेको छ यसरी आयोजनाको रवि क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको आइपिओमा आवडन नपरेको करिब बिस लाख पन्चानब्बे हजार छ सय दस किता सेयर सहित से थप गरी पचपन्न लाख उन्साठी हजार चार सय बिस किता सेयर सर्वसाधारण लगानीकर्ताहरूले आवडन दिन सकिने गरी निष्कासन गरेको यसरी यो कम्पनीले निष्कासन गरेको आइपिओ सङ्ख्या पछिल्लो समय आइपिओ निष्कासन गरिरहेका अन्य कम्पनीहरूको तुलनामा निकै धेरै सङ्ख्यामा मानिन्छ यसरी मोदी इनर्जी कम्पनी लिमिटेडले निष्कासन गरेको सेयर सङ्ख्या निकै धेरै भए तापनि पछिल्लो समय आइपिएममा आवेदन दिने एक्टिभ लगानीकर्ताहरूको सङ्ख्या करिब एघार लाखदेखि बाह्र लाखसम्म रहेको छ त्यसकारण यो कम्पनीको आइपिओमा पनि माघभन्दा धेरै आवेदन पर्ने सम्भावना म्याक्सिमम नै रहेको छ त्यसकारण यो कम्पनीको आइपिओ पनि धितपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार न्यूनतम दस किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ यसरी बाँडफाँट गर्दा योग्य रहेका लगानीकर्ताहरूमध्ये करिब पाँच लाख पचपन्न हजार नौ सय बयालिसजना लगानीकर्ताहरूले मात्र दस दस किताबका दरले सेयर हाट पार्न सफल हुनेछन् भने यो कम्पनीमा भने एघार किताब पार्ने चान्स छैन चान। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ वा यो कम्पनीको आइपिओमा आयोजना प्रभावित तथा वैदेशिकबाट आवेदन दिनुभएको छैन भने दस किताबको लागि नै आवेदन दिनुहोला दस किताबमै पर्ने चान्स म्याक्सिमम रहेको छ त्योभन्दा बढी पर्ने चान्स छैन त्यसकारण दस किताबभन्दा बढी आवडन दिने दुःख नगर्नुहोला यद्यपिएस कम्प कम्पनीको आइपिओमा लगानीकर्ताहरूले न्यूनतम दस किताब्ता खरिदको लागि आवडन दिनुपर्नेछ भने अधिकतममा एक लाख किताबसम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ तर तपाईँहरूले यो कम्पनीमा दस किताको लागि मात्र आवडन दिनुहोला भने लगानीकर्ताहरूले यो कम्पनीको आइपिओमा छिटोमा वैशाख चौबिस गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ एडिसो अवधिसम्म सम्पूर्ण सेयर खरिदको लागि आवेदन परेन भने आवेदन दिने म्याद जेड दुई गतेसम्म लम्ब्याउन सकिने कम्पनीले जनाएको छ तर यो कम्पनीको आइपिओमा पनि पहिलो दिनमै मागभन्दा धेरै आवेदन सम्भावना भएको हुनाले तपाईँहरूले यो कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने वैशाख चौबिस गतिभित्र आवेदन दिइसक्नुहोला त्योभन्दा पछाडि यो कम्पनीको आइपिओमा आवेदन दिने म्याद लम्बिने छैन यस्तै मोदी इनर्जी कम्पनी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रणमा सनराइज क्यापिटल लिमिटेड रहेको छ भने लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटबाट आवेदन दिन सक्ने व्यवस्था गरिएको छ भने यो कम्पनीको आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा इन्फोमेटिक्स क्रेडिट रेटिङ नेपालले यस कम्पनीलाई आइआरएन बी प्लस सिस्यो रेटिङ प्रदान गरेको छ यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ अर्थात् हामीले यो कम्पनीमा नाफाको आश पनि मध्यम स्तरकै गर्न सकिन्छ यो भयो आज वैशाख उन्नाइस गतेदेखि निकै धेरै सङ्ख्यामा आइपिओ निष्कासन गरेको मोदी इनर्जी कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी कति भर्ने कति पर्ला कति भर्यो भन्ने पर्ने चान्स म्याक्सिमम होला यी सम्पूर्ण कुराको बारेमा भिडियो यहाँसम्म हेर्नुभयो भने थाहा पाइसक्नुभयो होला अब कुरा गरौँ हामीले यो कम्पनीमा दस किता हाट पार्न सफल भयो भने कति रुपियाँसम्म नाफा कमाउन सकौला यो कम्पनीले ओपनिङ रेन्ज तथा ओपनिङ प्राइस कति पाउला र यो कम्पनीले कुन कुन सेक्टरमा लगानी गरेको रहेछ भन्ने बारेमा सम्पूर्ण जानकारी अहिलेको समयमा मोदी एनर्जी कम्पनी लिमिटेडले दुईवटा जलविद्युत परियोजनाहरू प्रवर्धन गरिरहेको छ जसमध्ये पहिलो कम्पनी रहेको छ नौ पोइन्ट सात मेगावटको इङ्गोखोला साना जलविद्युत आयोजना भने यस परियोजनाको प्रति मेग लागत निर्माण अवधिको ब्याजसहित बिस करोड दस लाख तिस हजार नौ सय रुपियाँ रहेको छ भने यस आयोजनाको कुल अनुमानित लागत एक अर्ब पन्चानब्बे करोड रुपियाँ रहेको छ त्यसै गरी दोस्रो परियोजना रहेको छ बिस मेग क्षमताको तल्लो मोडी खोला जलविद्युत आयोजना निर्माण सम्पन्न हुँदासम्म यस परियोजनाको कुल लागत भने करिब छ अर्ब बिस करोड रुपियाँ रहेको छ भने यस आयोजनाको प्रति मेग लागत एकतिस करोड तिन लाख रुपियाँ रहेको छ यसरी यो दोस्रो परियोजनाको प्रति प्रतिमेग लागत भने निकै हाई नै रहेको छ एभरेजमा हेर्दा हाइड्रो हाइड्रोपावर कम्पनीहरूमा बिस करोडभन्दा कम प्रति मेगाड लागत भएको कम्पनीलाई हामीले राम्रो कम्पनीको रूपमा लङ टर्मसम्म होल्डिङ गर्न सक्ने कम्पनीको रूपमा चुज गर्न सक्छौँ भने यो कम्पनीको दुईवटै कम्पनीको प्रति मेगर लागत बिस करोडभन्दा माथि छ पहिलो प्रोजेक्टको थोरै माथि छ अनि एउटाको झन्डै झन्डै तिस करोड भन्दा माथि पुगिसकेको छ त्यसकारण हामीले यो कम्पनीलाई सत्तमै हाई प्राइस गरेको बेलामा सेल गरी प्रफिट बुक गर्नुपर्दछ भन्ने बुझ्नु पर्दछ अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा मडी इनर्जी कम्पनी लिमिटेडको प्रति सेयर नेटवर्क करिब बयानब्बे रुपियाँ पाँच सात पैसा रहेको छ भने अर्निङ पर सेयर इपिएस यानि प्रति सेयर आम्दानी करिब जिरो पोइन्ट छ एक रुपियाँ माइनसमा रहेको छ अर्थात् लसमा रहेको छ यसरी हेर्दा यो कम्पनीमा हामीले एक किताब हात पार्न सफल भयो भने करिब जिरो पोइन्ट छ एक रुपियाँ हामी लसमा जानेछौँ भने दस किताब हात पार्न सफल भएको खण्डमा छ रुपियाँ दस पैसा हामी लसमा जाने देखिन्छ भने नेप्सेले हरेक कम्पनीलाई त्यस कम्पनीको आइपिओ निष्कासन गर्ने समयमाको प्रतिशत नेटवर्कको आधारमा त्यसैको तिन गुणासम्म मूल्य रेन्ज यानिक ओपनिङ रेन्ज प्रदान गर्दछ जसअनुसार मोडी इनर्जी कम्पनी लिमिटेडलाई पनि नेप्सेले करिब बयानब्बे पोइन्ट पाँच सात रुपियाँदेखि त्यसीको तिन गुणाले हुनाउने दुई सय सतहत्तर पोइन्ट सात एक रुपियाँसम्मको ओपनिङ्ग ङ रेन्ज प्रदान गर्ने सम्भावना देखिन्छ यसरी ओपनिङ रेन्ज पायो भने पहिलो कारोबारको लागि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बीज पाउने गर्दछ जसअनुसार यो कम्पनीको पहिलो कारोबार हुनको लागि ओपनिङ प्राइस पनि करिब बयानब्बे पोइन्ट पाँच सात रुपियाँदेखि दुई सय सतहत्तर पोइन्ट सात एक रुपियाँको बीज निर्धारण हुनेछ भने यसरी यो कम्पनीले ओपनिङ प्राइस पाइ निरन्तर कारोबारमा आयो भने हामीले यो कम्पनीमा सेयर हाट पार्न सफल भएको खण्डमा किनबेच गर्न पाउनेछौँ तर पछिल्लो समय दोस्रो बजारमा कारोबार भइरहेका धेरै कम्पनीहरूले पहिलो कारोबारको लागि ओपनिङ डेन्सको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाइ निरन्तर कारोबारमा आइरहेका छन् जसअनुसार मोदी इनर्जी कम्पनी लिमिटेडले पनि ओपनिङ डेन्सको माथिल्लो बिन्दुवातै ओपनिङ प्राइस पाइ निरन्तर कारोबारमा आयो भने यो कम्पनीको पहिलो कारोबार दुई सय सतहत्तर रुपियाँसम्म हुन सक्ने सम्भावना देखिन्छ यसरी यो कम्पनीको सेयर दोस्रो बजारमा निरन्तर कारोबारमा आयो भने हामीले गरेको रु एक हजारको लगानीमा करिब तिनदेखि चार हजारसम्मको नाफाको मात्र आश गर्न सकिन्छ किनभने यो यो कम्पनीको सप्लाई निकै हाई नै रहेको छ पहिलो दिनमै यो कम्पनीको सप्लाई हाई हुने सम्भावना म्याक्सिमम देखिन्छ त्यसकारण यो कम्पनीको सेयर प्राइस त्यति माथिसम्म जान सक्ने सम्भावना अलिक कम नै रहेको छ त्यसकारण हामीले सत्तमै हाई प्राइस गएको बेलामा यो कम्पनीको सेयरलाई सेल गरी प्रफिट बुक गर्नु बुद्धिमानी मानिन्छ